ढुङ्गा जडित एनपिएलको ट्रफी धरहरा परिसरबाट अनावरण। प्रधानमन्त्री ओलीले भने, नेपाली क्रिकेट इतिहासको महान पर्व। नेपाल क्रिकेट सङ्घ क्यानको आयोजनामा हुन लागेको पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपिएलको ट्रफी सार्वजनिक गरिएको छ। काठमाडौँको सुन्धारा स्थित धरहरा परिसरमा एक समारोहका बीच प्रधानमन्त्री केपी शर्मा ओलीले यही मङ्सिर 15 गतेदेखि आयोजना हुन लागेको एनपिएलको ट्रफी सार्वजनिक गरेका हुन्। एनपिएलको ट्रफीमा सर्वोच्च शिखर सगरमाथाको काख काला पत्थरबाट ल्याएको ढुङ्गा प्रयोग गरिएको छ। यसमा निकुञ्ज वन जङ्गलको पनि सम्मिश्रण रहेको छ। उक्त पत्थर पर्वतारोही निमा शेर्पा र मिङमा तेन्जी शेर्पाले ल्याएका थिए। ट्रफी अनावरण कार्यक्रममा उनीहरूलाई खादा ओढाएर सम्मान समेत गरिएको छ। ट्रफी सार्वजनिक समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आजको दिन नेपाली खेलकुद क्षेत्रका लागि विशेष महत्त्वको दिन रहेको बताए। ऐतिहासिक र गौरवपूर्ण धरहराको काखमा नेपाल प्रिमियर लिगको ट्रफी अनावरण गर्दा खेलकुदमा नयाँ जाँगर भरेको र यो नेपाली क्रिकेट इतिहासको विशाल एवं उमङ्गमय पर्व भएको बताए। आजको दिन नेपाली खेलकुद क्षेत्रका लागि विशेष महत्त्वको दिन रहेको छ। हामी ऐतिहासिक गौरवपूर्ण धरहराको काखमा नेपाल प्रिमियर लिगको ट्रफी लन्च कार्यक्रममा सहभागी छौँ र यसले खेलकुदमा नयाँ जाँगर पैदा गरेको छ भन्ने मैले विश्वास लिएको छु। विशाल अनि अग्लो धरहराले हाम्रो इतिहास र संस्कृतिलाई सम्झाउँछ भने नेपाली क्रिकेट इतिहासको विशाल अनि उमङ्गमय पर्व एनपिएलले हाम्रा खेलाडीहरूको सपना र आगामी पुस्ताका लागि प्रेरणा प्रदान गर्दछ र त्यसलाई उजागर पनि गर्दछ। विश्वभरि छरिएर रहेका हाम्रा क्रिकेट प्रेमीहरू मात्र होइन, अहिलेको पुस्ताले नेपाली खेलाडीहरूको मेहनत र सफलतालाई गौरवका साथ अँगालेका छन्। क्रिकेट हाम्रो युवा पुस्ताको एउटा सपना बनेको छ, एउटा गौरव बनेको छ। यो केवल खेल मात्र नभई हाम्रो राष्ट्रिय जागरूकता र अनुशासनको प्रतीक पनि बनेको छ। खेल कुनै बाइचान्स सफल हुने कुरा होइन, खेलमा अभ्यास, परिश्रम, बुद्धि सबै चिज लगाउनु पर्ने हुन्छ। तपाईँहरू त्यो सब चिजको प्रयोग गरिरहनु भएको छ। एउटै कुरामा चित्त बुझिया छैन, साह्रै चित्त बुझिया छैन, तर चित्त बुझाउने त्यति बाटो पनि देख्दिनँ अहिले तत्काल। मैले कहिले कहिले एउटा कथा भन्ने गरेको छु। एउटा गरिब श्रीमान छ, श्रीमतीलाई असाध्यै माया गर्छ, अस्पताल लाने पनि पैसा छैन, उसँग त्यस स्तरको चेतना पनि छ, तर श्रीमतीलाई असाध्यै माया गर्छ, धामी बोलाउँछ, अन्डा फुटाउँछ, कुखुराको भाले पनि काट्छ, निको पार्नलाई अनेक जुक्ति गर्छ, छिटामल ल्याएर पनि खुवाउँछ, तर के रोग लागेको भन्ने थाहा छैन। र ऊ श्रीमतीको छेउमा बसेर भन्छ, म तिमीलाई औधी माया गर्छु, बचाउन चाहन्छु, तर मसँग कुनै उपाय छैन। त्यो श्रीमानले कम माया गर्यो भनेर अब्जस लाउनुहुन्न, माया गरेको उसको अवस्था नभएको। मलाई धेरै चित्त नबुझेको कुरा के छ भने, सरकारले तपाईँहरू जस्तो खेडालले पर्याप्त मौखिक बाहेक आवश्यक प्रोत्साहन दिन सकिरहेको छैन, यो ठ्याम्मै चित्त बुझेको छैन। यो चित्त नबुझे पनि फेरि हामी एकदम उलट फेरको स्थिति ल्याइहाल्न सक्ने अवस्था पनि छैन, त्यो बाध्यता पनि हाम्रो अगाडि छ। हाम्रा खेलाडी भाइ बहिनीहरूले यस कुरालाई पनि हृदयङ्गम गरेर सक्दो साथ, सहयोग, प्रोत्साहन, प्रमोसन जे गर्नुपर्छ सरकारले गच्छे अनुसार गर्छ मैले सधैँ भनिआएको छु। र सरकारलाई खेल आफ्नो क्रियाकलापभन्दा बाहिरको हो भन्ने लाग्दैन, यो सिङ्गो सामाजिक जीवनको, सरकारको, नागरिकको, सबैको उत्साहको कुरा हो। त्यसै कारण क्रिकेटका फ्यान यति किन छन्, किनभने यो सबैको हो। यसर्थ यसप्रति
मेरो पनि अपनत्व महसुस हुन्छ, मलाई पनि यस खेलको उन्नति प्रगतिमा रुचि छ र मेरो पनि प्रधानमन्त्रीको हैसियत थियो र प्रधानमन्त्री नहुँदा पनि मेरो स्नेह सद्भाव सधैँ रहेको हो, फेरि पनि रहिरहनेछ र सरकारको तर्फबाट के गर्न सकिन्छ त्यो कुराहरूतर्फ मेरो ध्यान रहनेछ। आज धेरै कुरा नभनौँ, यो खुसीको कुरा हो, हामी यसलाई आज अनावरण गर्दैछौँ अथवा यसको सार्वजनिकीकरण गर्दैछौँ, यो खुसीको कुरा हो। यस कार्यक्रमको आयोजनाका लागि म साथीहरूलाई आयोजकहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबैमा धेरै धेरै शुभकामना, सुस्वास्थ्यको शुभकामना, खेल सफलताको लागि धेरै धेरै शुभकामना, धन्यवाद। कार्यक्रममा क्यानका सचिव पारस खड्काले नेपाली खेलकुदलाई नयाँ अध्यायमा लैजानका लागि सरकारले गरिरहेको सहयोगको लागि धन्यवाद दिए। सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगको ट्रफी आफैमा विशेष रहेको छ। नेपाल क्रिकेटलाई मात्र नभएर सिङ्गो राष्ट्रलाई नै विश्व मानचित्रमा ख्याति दिलाउने प्रतियोगिताको रूपमा हेरिएको नेपाल प्रिमियर लिगको यस ट्रफीले नेपालीको भावना, नेपाली माटो र हाम्रो प्राकृतिक सम्पदासँग जोडिएको छ। विश्वको सर्वोच्च शिखर सगरमाथाको देशमा हुने यस प्रतियोगितालाई हामीले राष्ट्रिय गौरवसँग जोड्न पाउनु हामी सबैको लागि गौरवको विषय हो। सगरमाथाको काखमा रहेको काला पत्थरबाट ल्याइएको ढुङ्गा यस ट्रफीको मुख्य आकर्षण रहेको छ। यस कार्यलाई सफल बनाउन महत्त्वपूर्ण सहयोग पुर्याउने हुने नेपाल सरकार, वन तथा वातावरण मन्त्रालय, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग र सगरमाथा राष्ट्रिय निकुञ्जलाई हार्दिक धन्यवाद समेत व्यक्त गर्दछौँ। साथै काला पत्थरसम्मको यात्रा तय गर्दा ट्रफीमा प्रयोग गरिएको ढुङ्गा ल्याउन सहयोग पुर्याउने हाम्रा चर्चित पर्वतारोही दिव्य द्वे निमा शेर्पा र मिङमा शेर्पालाई पनि हामी नेपाल क्रिकेट सङ्घको तर्फबाट हामी आभार प्रकट गर्दछौँ। नेपाल प्रिमियर लिगको यो ट्रफीले एक त नेपालको प्राकृतिक सम्पदाको प्रवर्धन गर्दै पर्यटनको सहयोग पुर्याउने आशा राखेको छ, सँगै अझ महत्त्वपूर्ण पक्ष यसले हामी सबैलाई हाम्रो प्राकृतिक र हाम्रा सम्पदाहरूको संरक्षण गर्न समेत झकझक्याउने छ। यो केवल एउटा ट्रफी मात्र रहेन, यो एउटा हाम्रो सिङ्गो देशलाई एकै ठाउँमा एकै स्वरमा विश्वलाई संरक्षण गर्ने सन्देश समेत रहेको छ। सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगलाई आज जसरी देशभरिका हाम्रा मिडियाकर्मी लगायत हाम्रा क्रिकेट फ्यान्स र सम्पूर्ण जनताले जुन समर्थन देखाउनु भएको छ, त्यो समर्थनप्रति फेरि पनि नेपाल क्रिकेट सङ्घ यहाँहरूप्रति उच्च सम्मान र स्पेसियली हाम्रो युवा र दुवैजना जो हाम्रो पर्वतारोही हुन्छ उहाँहरूलाई कृपया एकचोटि स्टेजमा आएर सम्पूर्णलाई सम्मान गरिदिनु हुन पनि म हार्दिक गर्न चाहन्छु। निमा शेर्पा र मिङमा डेभिड शेर्पाज्यूलाई पनि म अगाडि आएर प्रस्तुत हुन हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरूले धेरै मेहनत गरेर माथि गएर नै काला पत्थरबाट ढुङ्गा ल्याउन सफल हुनुभएको छ। दुवैजना हाम्रा नेसनल इन्टरनेसनल वर्ल्ड रेकर्ड होल्डर हुनुहुन्छ, उहाँहरूप्रति हामी सबैजना कृतज्ञता व्यक्त गर्न चाहन्छु। थ्याङ्क यू निमाजी, मिङमाजी। एनपिएलमा 8 टिमले सहभागिता जनाएका छन्। समारोहमा प्रधानमन्त्री ओलीका साथै युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी, राखेप सदस्य सचिव घिसिङ, क्यानका अध्यक्ष चतुरबहादुर चन्द लगायत खेल पदाधिकारी र खेलाडीहरूको उपस्थिति थियो। एनपिएलको पहिलो संस्करण यही मङ्सिर 16 गतेदेखि सुरु भई पुस 6 गते सम्पन्न हुनेछ। उद्घाटनमा विराटनगर किङ्स र जनकपुर वोल्ड्स बीच हुने भएको छ। सबै टोलीले विदेशी खेलाडीलाई पनि भित्राइसकेका छन्। झन्डै 70-80 करोड रुपियाँको बजेट लाग्ने आकलन गरिएको नेपालको सबैभन्दा ठूलो बजेटको क्रिकेट प्रतिस्पर्धा हुने निश्चित भइसकेको एनपिएलको भव्यता पनि सोही अनुरूप तयार हुँदै गएको देखिन्छ। ग्लोबल आइबी ब्याङ्क, सबैका लागि ब्याङ्क।